दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आजको कार्यक्रममा हामी काठमाडौँमा दोस्रो चरण अन्तर्गतको चक्रपथ विस्तारको अपडेट लिएर उपस्थित भएका छौँ। हालै चिनिया प्राविधिक टोलीले काठमाडौँको चक्रपथ कलङ्की महाराजगञ्ज धोबीखोला खण्डको स्थलगत अध्ययन गरेको छ। हालै चिनको आधिकारिक प्राविधिक टोली विस्तारको तयारीमा रहेको चक्रपथका विभिन्न स्थानहरूमा पुगेर स्थलगत अध्ययन गरेको हो। उक्त टोलीले केही समयभित्र साइटको अवस्था र डिजाइन सहितको विस्तृत परियोजना प्रतिवेदन डिपिआर चिनिया दूतावास मार्फत नेपाललाई पठाउनेछ। चिनिया प्राविधिक टोलीले साइटमा गएर काम गर्न सकिने नसकिने र साइट क्लियरेन्सको यथार्थ अवस्थाको जानकारी लिएको छ। साइटमा रहेका कतिपय दुविधाहरूबारे पनि चिनिया टोलीले सडक विभागका अधिकारीहरूसँग छलफल गरेर टुङ्गो लगाएको छ। अब यसकै आधारमा चक्रपथलाई 8 लेनमा विस्तारको जिम्मा लिएको चीन सरकारले प्रस्तावित डिपिआर सडक विभागलाई पठाउनेछ। विस्तारको काम अघि बढाउन सडक विभाग आतुर रहे पनि अहिलेसम्म आयोजनाको डिजाइन नै विभागको हातमा नआइपुग्दा काम अगाडि बढ्न सकेको थिएन। सडक विभागले गत वर्ष नै अर्थ मन्त्रालय मार्फत पत्र लेख्दै चीनलाई चक्रपथ विस्तारको काम अघि बढाउन आग्रह गरेको थियो, तर चिनिया पक्षले साइट क्लियर नभई निर्माण अघि बढाउन नसकिने जवाफ दिएको थियो। कोरोना महामारीका कारण पनि चिनिया प्राविधिक तथा निर्माण टोली नेपाल आउन ढिलाइ भएको हो। 11.6 किलोमिटरको यो सडक खण्ड 8 लेनमा विस्तार गर्न चीन सरकारले नै ठेकेदार छनौट गरेर पठाउनु पर्ने हुन्छ।